भक्त माथि कृपा गद्या कोमल शोभा बाला तैलाई दिने आफ्नो धाम जयको निष्काम चाला नील कमल समानका सुन्दरताका घर फुलेका कमल जसा जयका छन् नेता र जो म दादी दोष बठे सदा मुक्त रन्या प्रणाम छ तिनै विभु सबका दुःख हर्न्या प्रणाम छ तिनै विभु सबका दुःख हर्न्या। आदरणीय श्रोता मित्र नमस्कार नमस्कार रे नमस्कार। हुक्का चिलिम सुन्दैकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूर पश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र अनलाइन रेडियो खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ। सँगसँगै तमलाई लगै स्वागत छ। पाउने 9 बजेसम्मको आज लगै साथ सँग दिया भनी अनुरोध लगै छ। भुवनदेव लेखकजीले लेखी पठाएको रचनाको वन्दना पर्व कार्यक्रमका दारुगाडा गोकुलेश्वर 5 दार्चुलाका मित्र भीमदत्त नगरपालिका 18 नयाँ कटान शिव पार्वती टोल कञ्चनपुर बठे लेखराई छ। अगाडि आज लेखराई छ उनले विष्णु मन्दिर साके धाम नजिकै छ ठुलो तीर्थ छ कि नाइथी फार्म शीर्षकमी मान्छेका जीवन माइत तिनहु नान ताप ताप भन्नु दुःखको नाम भन्नान किताब पहिलो दुःख आदि दैविक देवताको ऋण तिर्न नसकिया बटी औना दुखी दिन आदि भौतिक दोस्रो दुःख पितृ रिसाउनाले घरमा कलह हुन्या चालन पाउनाले आध्यात्मिक तेस्रो दुःख मानिसको चोला नमिल्लाले गुरु ज्ञान खुबै दुःख हेला तीर्थ घुम्नु तीनै अर्थ तीनै दुःख झान्या और अर्थ केही जानेन मैले ईशो माण्या गंगा नाया एकै फल हडको मैल झान्या धर्म अर्थ काम मोक्ष सन्त चारै दिन्या कञ्चनपुरको पश्चिमोत्तर चुरे डाँडा फेदी 4 किलोमिटर उत्तर सदरमुकामदेखि साके धाम विष्णु मन्दिर ठुलो तीर्थ स्थल पुगी आया सबको होलो त्रिताप निष्फल बाबा रामदास ठुला ताका सन्त र्यान सुन्दर ठौरमा दुबै भक्तरे भगवान पुरानो विष्णुको मूर्ति शेषैया सियाको भौतै पहिले जङ्गलमाई ग्वालीले पाएको विष्णु कुण्ड नामको ठुलो ताल भरियाको कमलका फूलका बीचमा ब्रह्मा सजायाको सिद्धि विनायक मन्दिर शिव हनुमान विष्णु मन्दिरका साथ कति शोभायमान यज्ञ पाठ पूजा गर्ने यज्ञशाला अर्को एक फेर घुमेर आउन्या गरेहाला जमर्को अखण्ड रामायण पाठ दिन दिनै हुन्या रामायणको सारा कुरा सबैलाई सम्झाउन्या मन्दिरका बाबा ठुला ज्ञानी परम भक्त मोह माया जाल बठे सदा छन् विरक्त मर्यादा पुरुषोत्तम रामको चरित्र रामजीकै कथा सुनाई भरि दिने भित्र कोटी होम यज्ञ भ्याको पवित्र स्थल टाढा तीर्थ जानु क्याइ हो न्याय मिल्या हो फल साधुको सङ्गत गरी समय बिताएको मिली जान्छ सारा फल मनले चिताएको भगवानसित भक्ति माग्नु नमाग्नु संसार संसारका चिज मिल्या कर्मका अनुसार ईश्वर घटमै बस्या घटमा जनाइदिन्या सन्तको सङ्गत ठुलो तीर्थ नै हो पाउन्या विषय विरक्त गद्या ईश्वर आसक्त सन्तको दर्शन ठुलो जो भगवानका भक्त दिनदिनै सत्सङ्ग दिन्या हृदयलाई धुन्या दुःखका सागर बठे कोहोला बचाउन्या धर्म अर्थ मोक्षसँगै मिल्या हो कामलै झान्या गर नजिकको तीर्थ केही छ कि फामलै नजिक तीर्थ हेला भन्या पुरानो उखान विषरिझा पुग्दै पड्या यो साकेत धाम विष्णुको वैकुण्ठ जसो भौतै ठुलो धाम नजिकै छ ठुलो तीर्थ छ कि कसै फाम नजिकै छ ठुलो तीर्थ छ कि कसै फाम भुवनदेव लेखकजीको रचना थियो। गोकुलेश्वर 5 दार्चुलाका मित्र भीमदत्त नगरपालिका 18 नयाँ कटान शिव पार्वती टोल कञ्चनपुर बठे लेखराई थियो। बहुत बहुत धन्यवाद भुवनदेव लेखकजीलाई भौतनीको कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले उनले लेखी पठाएको गीत हुन त दोस्रिया पुरै पढ्दिए लगै सुनु जसो खालो थियो एकै हरफ त दोस्रिया पढ्दै मन लाग्यो भगवानसित भक्ति माग्नु नमाग्नु संसारका चिज मिल्या कर्मका अनुसार उनलगै साँच्ची कुरोडी कानी हो भगवानसँग त गइबर भगवानमी आफूले आफ्नो शरीरलाई समर्पित पद हो मान्छ त भगवान हो कि गइबर मेरा घर भुइँसाले दुध दिँदै होइजाने थियो मेरो चेलो एसएलसी पास भइले होइजाने थियो अथवा मेरा धन पैसा कि वर्षातै भइदिएले हुने थियो भनेर भगवान हो कि भक्ति तसी भक्ति भएले पै कहाँ भक्ति हुन्थ्यो त्यो त कर्मका फल हुन् जो पास हुनु फेल हुनु धन हुनु सम्पत्ति हुनु बाँकी जम्मै त
आफ्नो मन व भक्ति मिलाउनुहोस्, सारा धन भगवानबाट मागेले कहाँ पाइन्छ। बहुत बहुत धन्यवाद भुवन देव लेखकजीलाई, भौतेनीको कोसेलीकीलाई। डोटी रत्न कोशराज बोहराजीको रचना छ रगुवा कर्मा फल आबरुनु भल भल, शीर्षक लेख रहेछ। चौडी डडलदुराका मित्र भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुरबटे। कठै लाडे काइया मेरा वर्ष 4 बेसी, सबैको छियद्दो भयौँ काट्या मेरी खिसी। न त दान न दक्षिणा न परो पकाएर, अडौसी पडौसीसित न त सरोकार। नराख्या इष्ट रे मित्र सबका पैसा खाया, सबसित हकारी बोल्यौँ मज्झो कोही नहाया। सराप लागे कि हाउनाउ स्वानी छाड्या जेठी, आफ्ना कर्म कि सुच्या रुनाउ चानी पेटी। ज्याका मलाई अर्या मैले सबै भ्रष्टाचार, कसैसित बोल्दै न जान्या मैले शिष्टाचार। न कसै मलामी गयौँ न त गयौँ जन्ती, जय बेला चलन्थी मेरी कसै किन गन्ती। सक्यासम्म दिया मैले आफन्तलाई दुःख, तबै हुन् कि कोही न बोल्या आज मेरा मुख। आफै निको आफ्नै निका माण्या गोरु बाछा, आफ्नै लत्ता निको माण्या फाट्या किलै कच्छा। जिन्दगी बिताया मैले जुवा तास खेली, आज म सबैको हेला मान्ना चेला चेली। तबै किलाई भयौँ आज स्वानी कोलै हेला, बागै जनी गुरु तग्दा मेरा बुहारी चेला। सरकारका परताप पाउन वृद्ध भत्ता, पैसा छैया मन लाग जान्छ खेल्नु तासा पत्ता। रात पढन्छे झुपा झुपा बुढीमु खैन बोल्ली, आब्दिन्छे खानै भणी आशा लाग्दौ टोल्ली। खाइखोइ निमाउँछे बत्ती बुढी आफ्ना कोठाई, खानाइदे भनेले बुढी घुर्ची दिन्छे लोटाई। एक मन्या भने कि भणी यो बुढी नकटा, एक घुट चाह कि माग्या भन्छे जन उचटा। मसित जन बोला भन्छे क्याना कले बोल्ला, कर्मका फलका भन्छे पढेर तसाई टोल्ला। कठै लाडी खाया मैले आफ्ना कर्मा फल, कसरी जान्या हुँ स्वर्ग रुनाउ भल भल। मेरै कर्म म आई लाग्या म कै लाइदेऊ दोष, दुत्या पछा भैलो भयो आबाई क्यारो होस। वृद्धाश्रममै जाने थिउँ रे खुट्टो हाल्लाई नठाउँ, कोही छ कि सल्लाह दिन्या भन्ना अब कहाँ जाउँ। जोगी हुन्या विचार थियो नाङ्गाका आखडा, भाङ खाई अद्दान भन्ना तालै खुब झगडा। भाङ्गो खाई सक्या ल्याइथ्यौँ नाङ्गा हुनै लाज, ठुला नाङ्गा हुन्या र्यान नाना जोकी बाँच। बागै डरले झाड गया झाड सात बाग, पापो फल यहीँ मिल्यो धन्य मेरा भाग। मनीको मान्नै न कोइन यही मेरी बस्तीमा, मैले लगाए दिन बिताया उही बेला मस्तीमा। परोपकार क्या खै भन्ना त्यो मलाई थाहै न, दुखीलाई झिकझुका हाल्या काट्याकी गाइने। दीर्घ राज्यका गीत सुनि आज आइथी होस, गट्टा काम केही न छाड्या जबानीका जोस। तबै भयौँ निश्चय रगुवा नाउ हो मेरो रगी, तास दारु तिन्ची जमै सम्पत्ति दिया सकी। लौडी समय थोक्कै हिट्या रिङाई भन भन, कालबै रिले चिल्लै जनै रिटो फन फन। कुरै निकी छाँचै जनी सबलाई डडोल्या, मला मिन जान्या जसा गाउँकालाई गौँवाल्या। नमर्या मलामी गयौँ न कसैकी जन्ती, आफैले आफैलाई म पाएँ कसैन अर्या गन्ती। जातब र्या त काहीँ गयालै आँखा राख्न्या ट्वाई, यही मेरा को भर्नालो म हाया हुँ ज्वाइँ। कसैले गाई गोरु लगाई बाजा खेच्चराया, मेरो सरु खुवायो भणी बैरान भराया। कठै लाडी कहाँ जाने हो कस्या पखालु पाप, धर्मराज कस्या दिन्ना अब मलाई माफ। कानला गियो एयरफोन आँखा लागि चस्मा, 32 रैया 12 शरीर आत्ती बसमा। चरस दारु गुटका खैनी खाई भयो दम, लौडी छ सहारा एकै अद्दौ ख्वाम्म ख्वाम्म, लौडी छ सहारा एकै अद्दौ ख्वाम्म ख्वाम्म। रगुवाका कर्मका फल अब रुनो भलभल शीर्षकमा लेख रहे थे डोटी रत्न कोशराज बोहराजीले। बहुत बहुत धन्यवाद डोटी रत्न कोशराज बोहराजीलाई भौतेनिकको कोसेली कार्यक्रम में पठाइबाट सहयोग गरिदिए हुनाले तमलगा आफ्ना केही लगे मनमी लागन छ मलाई ईशा गीत लेख पर पठाउने थियौँ भन्ने जसो भन्या कार्यक्रमका ठेगानामी लेख पर पठाइदिया। अहिले कही फेर हाम्रो गीत सङ्गीतको धुन लगे बजियो गीतबटी सुने हल्ला वहाँ ठाउँ छ कि बाजकालीका हृदयमा, मकन ठाउँ छ कि बाजकालीका हृदयमा, मकन ठाउँ छ कि बाजकालीका हृदयमा। नौरखाको पारो साथै भएकी एकै बहिनी, नौरखाको पारो
सातै भाइकी एकै बहिनी गरेकै छ फारुसैका लागि बालो जोबन गरेकै छ फारुसैका लागि बालो जोबन गरेकै छ फारुसैका लागि। आदरणीय श्रोता मित्र, अहिले एक गीतलाई यत्तिकै बजाउन बाँकी मित्रहरूका रचनातिर लाग्दा भीमराज पन्तजीको रचना छ कुवाकोट 5 सलकाँटै पुर्चुणी बैतडीका मित्र दैजितिन भूमिराज टोल पोलखरी कञ्चनपुर भन्नुभयो लेखराई छ। अच्याल दार्चुला रहेछन् र दार्चुलाई बठे एकै फेरा सदनमै मिलाई लाइन शीर्षक लेखराई छ आफ्नो कोसेली। यही समी राजनीतिका अर्खाइ छन् धन्दा संविधान नहुने भयो आउँला गन्दा गन्दा कहिले हाल्यो गला पासो कैका पढ्यो फन्दा सहमति भन्न होइ गयो शर्मिन्दा भोट दिने भोटरलाई त लागिरहेछ दिक्कै सदनमा बहस कमै कोठा बैठक झिकै सपड्या सरक्क हुने बिगडेकी छाइ हो संविधान सबैको साझो कयको कुनको नै हो आफै टुट्टा आफै फुट्टा आफै चानी चुट्टा सिंह दरबार छिरेपछि आफै मजा लुट्टा खाने बेला सहमति दिने बेला टेढा सहमति हुने बेला केही हाल दान ठेडा पाउनेले मोजमस्ती गर्यो नपाउने रोयाको 12 बुधे समझदारी गाँठो कहाँ खोयाको शान्ति र सम्झौता कसी मसी र पाँचाको भर छैन भरोसा छैन बिग्डेकी छाँचाको 2 फेरा सदनको चुनाव पढ्यो अल्पमत सम्झी हाला सोची हाला गत र विगत मेची काली हिमाल पहाड साझा फुलबारी हो नेपाल आमाका दुःख क्या कर्म हारी हो जनताले दिएका दानको मस्ती लुटाउ जन आपसमा दाजुभाइौ कभै फुटाउ जन शान्ति निर्माण संविधानको एजेन्डा हो एकै नेपाल र नेपाली एकै समस्या हो एकै मुख्य शत्रु गरिबी हो हटाउँ सबै मिली राजनीतिमा हातेमालो पारौँ झिलिमिली परदेशपन बनाउनु छ तराई हिमाल मिलाई आबरे अबेला भयो गर्नु होइन ढिलाइ संविधान निर्माणकी लागि सदन चलि जाऊ लोकतन्त्रको फुलफुली जाऊ गणतन्त्र फली जाऊ फुलफुल्याको फल लागेन गणतन्त्रका झुला आबरे नसुकाऊ हजुर कानुनको मूल नेपाल आमाका दिन फर्क नाकी कभै मूल कानुन निर्माणकी लागि पढौँ सबै पत्रकारका कलम थाक्या लेख्देका हात थाक्या चुनाव जित नेता जिता डाँडा काँडा लाग्या अर्थको बेअर्थ भयो भोट दियाको साइन 601 सदनमा मिलाई हाल लाइन 601 सदनमा मिलाई हाल लाइन भीमराज पन्तजीको रचना त्यो दैजितिन भीमराज टोल पोलखरी कञ्चनपुरका मित्र दार्चुला बठे लेखराई थियो। बहुत बहुत धन्यवाद भीमराज पन्तजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले। लक्ष्मी दत्त बोहराजीको रचना छ डडलदुरा चौडीका मित्र अच्याल सुडाचार हरपाल कञ्चनपुरमी रहेछन् उही बठे हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइरहेछ। ओमजी गइथ्या कि तमलाई देजा त तग्दा कि माताले खैच्याका मान्छा जानु त्यो देख्दा कि ओमजी देजा त ऐल तमलगै गइथ्या कि गोर्खाका चलामै तमलाई सामेल भइथ्या कि बिहान लकी भिडसित दर्शन पाइथ्या कि दर्शन अरि आमासँग के बिन्ती लाइथ्या कि रात कि रतेडी बसी आरती गाइथ्या कि तस ठाउँ माताको बासा केही अन्त पाइथ्या कि 8 वर्षका 2 केटा कामद्या केही तमले हाइथ्या कि को देवता कामेका रहेछन् केही पत्ता पाइथ्या कि चलामै जान्तक तम गाउँल्या भाइथ्या कि जलेपी तिलसिक्री मिठाई केही तमले खाइथ्या कि तिमुरा भूमिरो भाङो केही तमले पाइथ्या कि आमाको प्रसाद माणी केही तमले ल्याइथ्या कि सुन्तला मुसुमी केला केही तमले खाइथ्या कि तिनै डाङ्गा चलो गइथ्यो केही चाल पाइथ्या कि 2 चला जोरैका आइथ्या दिउँसेडी कि जाँत चला कि भिडभाड धेकी होस रैन यहाँ त दाइन गुदुर कन लाग्या दमाउ कि तालमै धामी लै उछिट्ट पस्या उनरी चालमै स्प्रिङ लायका थ्या कि तिनरा खुट्टामै दाइन बजाउ नाकि बलाई उस्याइ उछिट्टामै फुरफुरु गाजरी टाउना बिचैनी जाइबर गाजकी सुरक्षा अध्या बलिया ज्वान आइबर गाज थाम्द्या रहेछन् ताका साकी परिबार तिनरी चलाइले रहेछ माताकी दरबार 12 बजे पुग्या चला गुधुर कन्या दाइन मान्छे त सबजात धेक्थ्या यही भिसो काइन देवीकी घाइसित जब धामी कामन लाग्या भिड होइ गई बर्ती जब पैसा थामन लाग्या 8-10 वर्षका केटा कामबर हिट्याका तिनै थ्या जातमै सबका
आँखामै रिट्याका दैन दमाउ धीरे धीरे धामी काम काम जब लाग्या मन्दिरतिर पोइ भई थामा थामा जान्तक मलगै नियौँ तसै भिड मणि पेट चेपी पतल्यो होइग्यो तसै रह्यौँ ठणी मन्दिरकी सिँढी बित कहिले ब उचायो दरबारका आँगनमै कोस्याब पहुँचायो कहाँ गया सुरक्षाकर्मी कहाँ छन् ताउन्या मान्छे बाच्या बचाउने कि अब केही र यही न चाहन्छ तैमा नब सागरमै सब भया बेपत्ता बगायो कि डुबायो कि केही लाग्यै न पत्ता माताकी महिमा रहेछ भिडाफै शान्त भई बुढा सैना जान्ने सुन्या पै आया अन्त है जै जै ठाउँत्या सबै शान्त बजाउने बसिया देउला बजाउना कि न्युती निक्केरी कसिया बजी जगदम बाँकी देउला उही उच्च डाँगामै पातलै थर्कन पस्या रुखका हाँगामै धन्य महामाया तेरी महिमा अपार सबै राज्य सबै खुसी सबैकी बहार घर आउने बेला होइगई आजी गयौँ सिउणी आमाका दरबार भित्र ढोग दिया न्युणी भेटी राखी फुल चढाया वरदान माग्या मनको रक्षा अरे सर्वव्यापी मेरा घर बनको रक्षा अरे मेरी इजु अदना दुखी हुँ तेर रक्षाले मेरी इजु आज भोला खुसी छु विपत्तिले सतायाको पढियौँ सुखमै आफ्नै भक्त माणी आया राख्या चरणमै शरणमै पढ्या मौका दिया आमा मेरी खुट्टा ढोग दिउँलो आमा पूजा अर्लो तेरी रक्षा अर्या हम्भणुला ओ आमा है भन्या आजी आउँलो मेरी आमा जिन्दगी रही भन्या आजी आउँलो मेरी आमा जिन्दगी रही भन्या लक्ष्मी दत्त बोहराजीको रचना थियो। चौडी बोहरा गाउँ डडलधुराका मित्र सुडाचार हरपाल कञ्चनपुरबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद लक्ष्मी दत्त बोहराजीलाई। भौतैनिकको कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए हुनाले तमलगे आफ्नो कोसेली आफ्ना मनमी लागि कि कुरडिकानी हुक्का चिलिमका ठेगानामी लेखपर पठाइसकन्छ। एकै बेराम तमलाई गीत सुनाइहाल्ला बाँकी कुरडिकानी गीत पछा आजहरुला सँगै बसपर साथ दिया झलमले उज्यालो जान्ती आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिलिमक्कासँग तम छौ तमसँगै छु म ओम प्रकाश ओझा र तम हामीसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र अहिले उपर गुण्यालबर बसिरहेछन्। मालैतिरका श्रोता मित्रकीलाई नयाँ नेपाल रेडियो महाकाली एफएम कञ्चनपुर र नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोले पछा पहाडतिर लगे हुक्का चिलिम सुनिसकिन्छ। हाम्रो रेडियो स्टेसनको अनलाइन पेज खोले पछा संसारैभरि लगे हुक्का चिलिम सुनिसकिन्छ। अर्जुन सिंह साउद आँसुजीको रचना छ बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबाट लेखराइ छ। आइपढेकी घडी शीर्षकमी महिना लाग्या ठन्न ठन्न काम द पशु ज्यान सिक्याको केही पनि छैन सिक्दो पड्डे ज्ञान सही ठाउँमी सही किलाई दिनु पड्डे ध्यान चन्द्र मामाई घर बनाउन्या हमै जसा र्यान खाइसक्दा हिम्मत छ कि पाकी र्यान प्यान केही गरी सक्दैन भन्या उल्टा भरम क्यान आफनी बस्न्या ठाउँ खाइ बिल्लो पनि बाघ घुमी जाउँ सङ्गीतसँग हेमचोलीका काख एक दिन पुषका महिना इसो भइछ सुण यिन कुरा दिमाग राखी मनमुटुइमा गुणा एक नानो चढाको छाउनो डालीमाई बसी छ धरती कुइडो सर्क बादल हिउँ पड्डु पसी छ उही रहेछ पुषको महिना हुन पसिछ जाडी भुर्र चढी चढ छाउनो गइछ डाली छाडी हिट्टै रहेछ अग्गासम्म शक्ति छन्ज्यासम्म सहन शक्ति सकी गइछ हिउँ पढिछ टम्म पखेटा त थगी गइछन् ठन्नी हिउँले चाइ छटपटाइछ ठन्नीले त झडिछ धरतीमै एकै सासा बाँकी रहेछ अब स्याक्क स्याक्क खोलीका दोसाना लाडी गरी फ्याक्क फ्याक्क सुन्नेकी कहानी होली रचना रचित होइगइछ बेहोस पनि के बेर पछि त तैचरी बचाउने अब नै इजु नै कैसी नै बन पातलको घाँस चरी आइछ भैँसी दिनभरि चरेकी भैँसी पेट भरि याकी भैँसी त भगवान भइगई दुखी चरियाकी आकाश है झड्या चढी बाटाका बीचमै भैँसीले गोबर गर्छ तै चढी चिजमै ठन्नीले मरेकी बेला तातो गोबर पायो तात्ता तात्ता केही बेरमै सोसा फिर्ता आयो गोबर भित्रकी चरी बाहिर मुन्टो गाडी भुर्र उडी बाइगई कठै आफ्नी फूल भाडी चरी गई वन घरतिर भैँसी बाइकै घर काल्न पुगे कोही मदैन अनुभूति गर बुझाउनु कम हुन्छ तबै बुझ पड्या बढी गन्धलाई सुगन्ध दिनो आइपढेकी घडी गन्धलाई सुगन्ध दिनो
आइपडे कि घडी। अर्जुन सिंह साउ दासुजीको बहुतै निको रचना थियो आइपडे कि घडी शीर्षक में लेकर आइथ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबाट बहुत बहुत धन्यवाद अर्जुन सिंह साउ दासुजीलाई। बहुतै निको कोसेली पठाइबर कार्यक्रमलाई सहयोग गरिदिए हुनाले तमलगै मित्र आफ्नो कोसेली हुक्का चिलिमका ठेगानामी लेखपर पठाइसकन्छ। तमले लेखी पठाएको रचना हम कार्यक्रमबाट सुदूरपश्चिम र देश परदेशका लाखौं देउडा प्रेमी मित्रसम्म पुर्याउने प्रयासहरूलाई कार्यक्रममा आफ्नो रचना पठाइदिनैकीलाई कार्यक्रम हुक्का चिलिम रेडियो महाकाली भीमदत्तनगर 18 कटान कञ्चनपुर हाम्रो कार्यक्रमको ठेगाना हो। यही ठेगानामी तुमले लेखी पठाएले चिट्ठी हाम्रो यहाँ पुगजाली पुगे पछाडि हम अवश्य लगै सुनाउला। इन्टरनेट प्रयोगकर्ताकीलाई हुक्का चिलिमको फेसबुक पेज छ। हुक्का चिलिमका फेसबुक पेजमा आफ्ना कोसेली पठाइसकन्छ। तमले लेखी पठाएको रचना हम अवश्य लगै सुनाउला। तर गीत लेख यहाँ कम्तीमी 12 गीत लेख दिया। बर्ती गीत जति तान्दिया लगै हुन्छ तर एकै विषयमा मात्रै लेख दिया। मल्लो हरफ अर्खै तल्लो हरफ अर्खै उत पछाडिको अर्खै। कोही एक गीत राजनीतिको, एक गीत माया प्रेमको, एक गीत काहीँ धार्मिक ठाउँको तस्या लेख्याले तति मजा नआउने। तपाईँकीलाई वर्षकसम्म एकै विषयमा ट्याक्क पाडबर लेखबर ठ्याक्क पठाइदिया। हम तमरो रचना लगै अवश्य सुनाउला। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो। अहिले भने कार्यक्रमको निर्धारित समय सकियो। बाँकी कुरोडिकानी भोल 8:10 सुरु होला। आज अहिले भने छुट्टियौँ। नमस्कार। ऐसे लुका झुला ऐसे लुका झुला को हेली का काँडा बिज्या। ऐसे लुका झुला कोयली का काँडा बिज्या। गलैँचीका फुल धेक्नु भई पहिरनु भैन। गलैँचीका फुल धेक्नु भई पहिरनु भैन। गलैँचीका फुल धेक्नु भई पहिरनु भैन।